Hello everyone, welcome to our channel 361 Physics, and this is our second video related with work, power and energy. Okay, so we are going to discuss some MCQ question. Let us begin with the question number 1. A particle of mass m is carried on a vertical frictionless wheel from the lowest point A to the highest point B through the path ACB, then the work done is. Okay, so question ले भन्दैछ कि कुनै object ठिक छ यो पोइन्टबाट यो पोइन्टमा लग्यो along this path, त्यसो भए त्यसमा work done कति भयो भनेर निकाल्न भन्दैछ क्वेशनले. क्लियर? And mass of the object is m. हामीले सपोज गर्छौं, then weight of the object will be mg. यो पनि हामीलाई थाहा छ. सो हामी के गर्न सक्छौं भन्दाखेरि यहाँनिर वर्क डन को कन्सेप्ट सल्भ गर्ने हो भने यहाँनिरबाट अब्जेक्टलाई यहाँ लग्दाखेरि पोटेन्शियल एनर्जी चेन्ज भएको छ. सो यहाँको पोटेन्शियल एनर्जी एट point B and potential energy at point A assume गर्छौं भने the difference of potential energy between point A and B provides us the work done. Okay, सो हामी यसलाई अब केही भनेको त छैन, सो यसलाई रेफरेन्स पोइन्ट मान्छौं र यसको पोटेन्शियल हामी 0 एजुम गर्छौं भने बिकज यहाँ केही भनेको छैन, यो कहाँ छ भन्ने कुरा क्लियरली भनेको छैन, त्यसैले हामीले यसलाई ग्राउन्ड लेभल एजुम गर्न सक्छौं. त्यसैले यहाँनिर हामीले सिम्पली के गर्न सकिन्छ भने mgh माइनस 0. यो h चाहिँ के हो भन्दाखेरि यो h भनेको यहाँदेखिको भर्टिकल हाइट हो, यहाँसम्मको, र यो भर्टिकल हाइट भनेको केसँग इक्वल छ, ट्वाइस अफ आर सँग इक्वल छ. त्यसैले हाम्रो एक्सप्रेसन हुन्छ mg ट्वाइस अफ आर, र यसलाई प्रोपरली अरेन्ज गर्ने हो भने 2mgr हुन्छ रिजल्ट. सो अप्सन बी करेक्ट अप्सन देखिन्छ है. सो यो क्वेशन नम्बर 1 थियो. ओके, नाउ हियर we are in question number 2. From a waterfall, water is falling down at the rate of 100 kg per second, mass per second देखो है, on the blades of a turbine. If the height of the fall be 100 meter, the power delivered to the turbine will be approximately. क्वेशन बुझौं के भनेको छ भन्दाखेरि सर्टेन सपोज गर्ने, यो हाम्रो हाइट भयो र यहाँ टर्बाइन छ, दिस इज द टर्बाइन सपोज है. यो हाइट दिएको छ हामीलाई 100 मिटर एन्ड यहाँ वाटरको अमाउन्ट कति फल हुन्छ भने 1 सेकेन्डमा वाटरको अमाउन्ट भनेको 100 केजी पर सेकेन्ड. 1 सेकेन्डमा 100 केजी वाटर यहाँ स्ट्राइक गर्छ ब्लेडमा, र हामीलाई निकाल्नु पर्ने छ पावर कति, पावर डेलिभर एप्रोक्सिमेटली. त हामीले के बुझ्नु पर्छ भन्दाखेरि नि है, यहाँ पावर डेलिभर भनेपछि हामीलाई थाहा छ पावर इक्वल टु एनर्जी पर सेकेन्ड हो, र यसो एनालाइज गर्ने हो भने त हामीलाई फ्रम क्लास 9, 10, 8, 9, 10 देखि नै थाहा छ कि यहाँको वाटरको पोटेन्शियल एनर्जी नै टर्बाइनको काइनेटिक एनर्जीमा चेन्ज हुन्छ, र सिम्पली हामीले यहाँको पोटेन्शियल एनर्जी यहाँ युज गर्न पाउँछौँ. क्लियर? सो त्यहाँनिर हामीले लेख्ने हो भने एम जी एन्ड दिस इज एच बाई टी. यहाँ हेर्ने हो भने एम बाई टी यो प्यारामिटर जुन छ, यसलाई म स्लाइटली कलर चेन्ज गर्छु, यहाँ हाइलाइट गर्न सजिलो हुन्छ. एम बाई टी जुन प्यारामिटर छ, यसको भ्यालु ओभरअल भ्यालु प्रोभाइडेड छ हामीलाई 100 केजी पर सेकेन्ड. सो हामी डाइरेक्टली लेख्न पाउँछौँ 100 एन्ड दिस इज जी. जी को भ्यालु हामीलाई एक्ज्याक्टली थाहा छैन, सपोज दिएको छैन, सो यसको कारण हामी 10 लेख्न सक्छौँ. एप्रोक्सिमेट रिजल्ट चाहिएको हामीलाई. एन्ड हाइट कति त 100. अब यसलाई 100 लाई एज इट इज छोड्ने हो भने यो यतिले 3 zeros बनाउँछ, र हामीलाई थाहा छ 30 10 पावर 3 भनेपछि किलो हुन्छ, त्यसैले 100 एन्ड किलो वाट रिजल्ट आउँछ. त्यसो अप्सन हेर्ने हो भने अप्सन बी करेक्ट अप्सन देखिन्छ. ओके, द्याट वाज अल अबाउट द क्वेसन नम्बर 2. अब क्वेसन नम्बर 3 तिर हामी जान्छौँ. An object of mass m falls on a spring constant k from a height h. Then the spring undergoes compression by height x. The maximum compression
is given by the equation भनेको मतलब यहाँनिर क्वेसन बुझ्नुपर्छ जस्तो यो भयो अब्जेक्ट हो यो h हाइटमा छ दिस इज हाइट h यो स्प्रिङ भन्दा h हाइटमा छ जब यो अब्जेक्ट यसमा स्ट्राइक हुन्छ स्प्रिङमा अफकोर्स कम्प्रेसन हुन्छ र त्यो कम्प्रेसन कति हुन्छ भने x कम्प्रेसन हुन्छ x डिस्टेन्स कम्प्रेसन हुन जान्छ अब प्रोपर रिलेसन कसले एक्सप्रेस गर्छ कम्प्रेसन र भनौँ न यहाँ भएको वर्क डन बिचको इन्टर रिलेसन कसले प्रोपरली एक्सप्लेन गर्छ यो इक्वेसन यो कुनले एक्सप्लेन गर्छ भन्ने क्वेसन हामीले के बुझ्नुपर्छ भने बिफोर फलोइङ दिस अब्जेक्ट यो अब्जेक्ट खस्नुभन्दा अगाडि यो अब्जेक्टमा इट्सेल्फ काइन्ड अफ इनर्जी छ जसलाई हामी पोटेन्सियल इनर्जी भन्दैछौँ यो लेभलभन्दा माथि हुँदाखेरि त्यस पछाडि जब स्ट्राइक हुन्छ स्ट्राइक भएर यसलाई कम्प्रेसन गर्छ कम्प्रेसन भइसकेपछि त्यो यो अब्जेक्टले सर्टेन वर्क डन गर्यो त्यो वर्क डन भनेको mgx हो ओके त्यसो भए यो स्प्रिङले एक्सपिरियन्स गर्ने इनर्जी अर भनौँ न यो स्प्रिङमा लाग्ने इनर्जी भनेको त यो दुइटाको सम हो र यही इनर्जी नै यो स्प्रिङमा के हुन्छ स्टोर हुन्छ र स्टोर भएको इनर्जी हामी लेख्छौँ हाफ kx स्क्वायर ओके सो बुझ्यो होला सो mgh प्लस m slightly stop भयो okay, sorry mgh plus and another is mgx is equal to half kx square लेख्न मिल्छ है यो लजिकल वेमा अब हामी एज अ कमन mg कमन लिन्छौँ भने h plus x हुन्छ एन्ड हियर हाफ kx स्क्वायर हुन जान्छ सो यस्तो खालको इन्टर रिलेसनसिप डेभलप हुन्छ भनेपछि अप्सन बी मा यो इन्टर रिलेसनसिप छ त्यसैले अप्सन बी करेक्ट अप्सन हुन्छ okay. Now this is question number 4 a long spring when stretched by axiom has a potential energy v on increasing the stretching to nx मतलब length लाई nx times increase गरायो भने the potential energy stored in the spring will be सो यसलाई हामीले यसरी बुझ्न सक्छौँ फर्स्ट केसमा स्प्रिङको एक्सटेन्सन छ एक्सटेन्सन एक्स छ त्यति बेला एनर्जी स्टोर छ बी जसको जेनरली फर्मुला हुन्छ हाफ kx स्क्वायर and in the second case it is given that spring is stretched by nx so nx times spring stretch गर्यो भने potential energy half as it is हुने भयो k as it is because the material of spring is same so यहाँ हामी लेख्न सक्छौँ nx square which means n square times जस्तो यसलाई हामीले इनिशियल पोटेन्शियल मानिदिने हो र यसलाई यो त क्वेसनले नै भी लेख्न भन्दैछ सो यसलाई हामी सेकेन्ड पोटेन्शियल एनर्जी भन्छौँ भने n स्क्वायर हाफ kx स्क्वायर हुने भयो र यो भनेको इनिशियल पोटेन्शियल एनर्जीसँग इक्वल छ द्याट्स वाइ हामी के भन्न सक्छौँ सेकेन्ड केसमा पोटेन्शियल एनर्जी n स्क्वायर टाइम्स b हुन जान्छ दिस इज b2 सो हाम्रो करेक्ट अप्सन कुन देखिन्छ भन्दाखेरि अप्सन सी करेक्ट अप्सन देखिन्छ okay now here we are going to discuss question number 5 a force of 60I 15J minus 3K Newton acts on a particle and imparts it a velocity this much the value of power at the time will be अब हामीले के बुझ्नुपर्छ भने यहाँ फोर्स दिएको छ यहाँनिर दिएको छ भेलोसिटी र हामीलाई इन्टर रिलेसनसिप डेभलप गर्नु छ पावर फोर्स एन्ड भेलोसिटीको हामीले यसरी यसलाई डिराइभ गरेको छौँ वर्क पर युनिट टाइम हो वर्कलाई हामीले जेनरली फोर्स इन्टु डिस्टेन्स बाई टाइम लेख्छौँ फोर्स एज इट इज मान्ने हो भने युनिफर्म मान्ने हो भने डी बाई टी लेख्न सकिन्छ एन्ड फोर्स टाइम्स भेलोसिटी लेख्न सकिन्छ दिस इज डट प्रोडक्ट है त्यसो भए हामीले फोर्सलाई एक ठाउँमा लेख्छौँ 15J माइनस दिस इज 3K र अर्को हामी के लेख्छौँ भन्दाखेरि अर्को लेख्छौँ हामी भेलोसिटी 2I minus 2J plus 5K now डट प्रोडक्टमा हामी इजिली गर्न सक्छौँ प्रोडक्ट जस्तो 60 into 2 120 हैन त्यसै गरी 15 sorry this will be minus here 15 into 2 भनेको minus 30 and then after फेरि 3 5 जा 15 हैन यसरी सल्भ गर्ने सल्भ गरिसकेपछि यसो हेर्दाखेरि यो बिलो 100 को अप्सन देखिन्छ
तर 45 अराउन्ड पुग्दैन, त्यो पनि हेर्ने। 95 नो, किनभने 120 बाट 30 नै सब्ट्र्याक्सन गर्दाखेरि 90 जति पुगिसक्यो र त्यसमा अझ 15 सब्ट्र्याक्सन गर्नु छ, त्यसो भए 75 आउनुपर्छ यसको करेक्ट अप्सन है। सो यो भयो हाम्रो क्वेसन नम्बर 5 को डिस्कसन। Okay, this is question number 6. A stick 2 meter long of mass 1 kg is pivoted at one end and is displaced through an angle of 60 degree. The increase in the potential energy is, and it is provided, use the value of g 10 meter per second square. यसलाई हामीले डिस्कसन गर्नुपर्छ। फर्स्ट अफ अल जस्तो हामीले के हेर्नुपर्छ भने यसको सेन्टर अफ मास इनिशियल केसमा यहाँ छ, okay, and its length is up to center of mass 1 meter छ। जब हामी यसलाई डिस्प्लेस गर्छौँ सेन्टर अफ मास सपोज यहाँ पुग्यो, यो नयाँ पोजिसनमा पुग्यो, क्लियर। सेन्टर अफ मास नयाँ पोजिसनमा पुग्यो भने पनि यो स्लाइड भएको यहाँसम्मको लेन्थ भनेको त हामीले जस्तो यहाँसम्मको लेन्थ 1 मिटर नै लिन्छौँ। बट यसरी हामीले यसलाई ड्रप गर्ने हो भने यसरी है, सेन्टर अफ मास कति रेज भयो त, भर्टिकली रेज कति भयो यो हामीलाई थाहा छैन। दिस इज एक्स सपोज गर्न सकिन्छ। अब हामीले सपोजिसन वेमा जाँदा पनि हुन्छ होइन, अदरवाइज हामीले जस्तो यसलाई विदाउट सपोजिसन पनि गर्न सक्छौँ डाइरेक्टली है। जस्तो यहाँ एउटा फर्मुला डिराइभ हुन्छ र त्यो फर्मुला डाइरेक्ट युज गर्न सकिन्छ। ओके, सो दिस एङ्गल इज 60 डिग्री, यो एङ्गल 60 डिग्री छ। अलिकति क्लियर भएन यो कलर, सो यहाँ म अलिक फरक कलर लिन्छु। ओके, यो एङ्गल छ 60 डिग्री। अब हामीले के गर्नु छ भन्दाखेरि यो हाइट कति त है, यो ओरिजिनल सेन्टर अफ ग्राभिटी कति सिफ्ट भएको छ त, यो सिफ्ट भएको हाइट निकाल्नु छ। यसलाई मैले सपोज यहाँनिर यसरी ड्र गर्ने हो भने है, मैले यो यसलाई यसरी देखाउन खोज्छु ल, यहाँनिर क्लियर भएन होला। जस्तो कि यो इनिसियल पोजिसन भयो एन्ड दिस इज इट्स फाइनल पोजिसन। यो त्यस पछाडि ओके, त्यस पछाडि हामी यहाँनिर कलर सेलेक्सन गर्दैछु, बेटर येल्लो नै युज गरौँ, यो देखिन्छ होला। सो यहाँनिर सेन्टर अफ मास थियो, सिफ्ट भयो यहाँनिर यो पोजिसनमा सिफ्ट भयो टिल्ट हुँदाखेरि। त्यसो भए यो हाइट कति पुग्यो त, यहाँदेखि यहाँसम्मको हाइट कति, हामीलाई त्यो निकाल्नु पर्नेछ, क्लियर। एन्ड देन यो हाइट निकाल्नको लागि हामीले यसरी यहाँ मैले डटेड लाइन, यहाँबाट डटेड लाइन ड्र गरेँ हो नि। अनि यहाँदेखि यहाँसम्म लेन्थ हामीलाई थाहा छ 1 मिटर हो, ओभरअल लेन्थ 2 हो, तर हामीलाई सेन्टर मास सिफ्ट भएको रेज भएको हाइट निकाल्नु छ। त्यसले यहाँदेखि यहाँसम्मको हाइट पनि कति हुन्छ, हाइट भनौँ या लेन्थ भनौँ 1 मिटर नै हुन्छ। एन्ड दिस एङ्गल इज 60 डिग्री, यो एङ्गल 60 डिग्री हो। त म के गर्न सक्छु भन्दाखेरि म सबभन्दा पहिला हाइट रेज निकाल्छु है। अब यो हाइट रेज स्टेप वाइज गरे पनि भयो, डाइरेक्ट गरे पनि हुन्छ। हाइट रेज निकाल्नको लागि हामीले इजिली यो ट्रायङ्गल यहाँ हेर्न सक्छौँ, ट्रायङ्गल फर्मेसन भएको छ। एन्ड ट्रायङ्गलमा हाम्रो यो हाइट हो, हाइपोटेनिस, यो बेस हो, या यो पोर्सन यो बेस हो अप टु हियर, यहाँदेखि यहाँसम्म होइन। अनि यो साइडसँग हामीले कुनै मतलब पनि छैन। त्यसैले हामी के गर्छौँ भन्दाखेरि फर्स्ट म यति पार्ट निकाल्छु, यहाँदेखि यहाँसम्मको पार्ट। सो त्यो पार्टलाई मैले एकछिनको लागि मानौँ दिस टु बी वाइ, त वाइ द्याट मिन्स बी एन्ड एच हाइपोटेनिस भनेको 1 हो, इज इक्वल टु cos 60, cos 60 को भ्यालु हुन्छ 1/2। सो y इक्वल टु 1/2 भयो, मतलब यहाँदेखि यहाँसम्मको डिस्टेन्स 1/2 भयो। अब h इक्वल टु के लेख्न सकिन्छ भने 1 माइनस 1/2, यो पुरै लेन्थबाट यहाँदेखि यहाँसम्मको लेन्थबाट यति पोर्सन, यो पोर्सन यहाँदेखि लिएर देखिएन होला, जो कलर देखिन्छ होला, यहाँदेखि लिएर यहाँसम्मको पार्टलाई सब्ट्र्याक्सन गरिदिने हो भने हाम्रो आउँछ यो हाइट आउँछ, यो हाइट आउँछ, ठिक छ। यो हाइट यहाँदेखि यहाँसम्मको, यहाँदेखि लिएर यहाँसम्म। ओके, सो h will be equal to 1/2,
height raise भनेको 1/2 आयो। अब हामी सिम्पली पोटेन्शियल एनर्जीको फर्मुला लगाउन सक्छौँ। त्यो भनेको के त mgh हो। भ्यालु अफ m इज 1, g 10 युज गर्नु भनेको छ 1/2। सो क्यान्सलेसन गर्ने भने 5 जुल एन्सर देखिन्छ र 5 जुल फर्स्ट अप्सनमै छ। Okay, now we are here in question number 7. A wind powered generator converts wind energy into electrical energy. Assume that the generator converts a fixed fraction of wind energy intercepted by its blades into electrical energy. For wind velocity v, the electrical power output will be proportional to. अलिकति लेन्दी क्वेसन छ है। सो यसलाई हामीले यसरी बुझ्नुपर्छ। जस्तो सपोज कि हैन यो विन्ड पावर्ड हाम्रो भनौँ न मेकानिजम छ जसले विन्ड इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ र यहाँ एयर इन्टरसेप्ट भएर त्यो अमाउन्ट अफ एयरको बेसिसमा हैन के गर्छ भने यसले जति अमाउन्ट अफ एयर इन्टरसेप्ट हुन्छ त्यसकै बेसिसमा के गर्छ यसले इलेक्ट्रिकल एनर्जी जेनेरेट गर्छ। र विन्डको भेलोसिटी v भन्दैछ भने इलेक्ट्रिकल पावर केसँग प्रोपोर्सनल हुन्छ त भेलोसिटीको 1 पावर 2 पावर 3 पावर र 4th पावरसँग प्रोपोर्सनल हुन्छ भन्ने क्वेसन हो। सो हामीलाई थाहा छ पावर इक्वल टु भर्खर डिराइभ गरेको एउटा फर्मुला छ f टाइम्स nv क्लियर। एन्ड यो f भनेको हामीलाई थाहा छ रेट अफ चेन्ज अफ मोमेन्टम पनि हो नि। सो रेट अफ चेन्ज अफ मोमेन्टमलाई हामी dp/dt लेख्न सक्छौँ एन्ड देन आफ्टर दिस इज v। बुझ्दै जाने अलिकति स्लाइटली मलाई अझै स्पेस चाहिन्छ, म अलिकति यसलाई अलिकति माथि सार्छु, ठिक छ। ओके, एन्ड अर्को कुरा हामीलाई के थाहा छ भन्दाखेरि यसलाई मोमेन्टमलाई m एन्ड देन आफ्टर v लेख्न सकिन्छ। एन्ड यसलाई मैले डेरिभेटिभको फर्ममा नलेखेर जस्ट यसलाई मैले m/t लेखिदिएँ एन्ड v लेखेँ। ओके, सो m/t ले रिप्रेजेन्ट गर्छ मास इन्टरसेप्टेड पर सेकेन्ड है, जुन भनेको हाम्रो m/t ले रिप्रेजेन्ट गर्न सक्छौँ। यहाँबाट हेर्ने भने m/t लाई मैले अहिले केही गरिनँ एन्ड देन v इन्टु v द्याट मिन्स v स्क्वायरसम्म चाहिँ आयो। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो मास पर सेकेन्ड जुन फ्लो भइरहेछ यो स्पेसबाट भइरहेछ यसबाट। सो मास पर सेकेन्डलाई हामीले भोल्युम पर सेकेन्डको सेन्समा पनि हेर्न सक्छौँ, सकिन्छ है। त हामी यसलाई फर्दर के गर्छौँ भन्दाखेरि यहाँ है भोल्युम इन्टु डेन्सिटी बाई टी इन्टु भी स्क्वायर। अनि यो डेन्सिटी त अब के भन्ने, डेन्सिटीलाई हामी कन्स्ट्यान्ट मान्छौँ किनभने यो त नेचर अफ द मिडियम जस्तो हो, त्यसैले हामी कन्स्ट्यान्ट मान्छौँ। अब भोल्युम पर सेकेन्डलाई म अलिकति यसलाई सिफ्ट गर्छु, यहाँ स्पेस जेनेरेट हुन्छ। ओके, सो भोल्युम पर सेकेन्डलाई फर्दर भोल्युम डेन्सिटीलाई एज अ कन्स्ट्यान्ट मैले यतिकै लेखेँ एन्ड देन आफ्टर भोल्युम पर सेकेन्डलाई मैले यहाँ भोल्युम पर सेकेन्ड लेखेको हो अनि दिस इज भी स्क्वायर छ है। एन्ड देन आफ्टर हामी के गर्न सक्छौँ भन्दाखेरि भोल्युम पर सेकेन्डलाई एरिया इन्टु लेन्थ बाई टाइम लेख्न सकिन्छ हो। एन्ड दिस इज वाट भी स्क्वायर। लेन्थ बाई टाइम भनौँ अरू डेन्सिटी यहाँ बाहिर छ। सो लेन्थ बाई टाइम भनौँ या डिस्टेन्स कभर्ड बाई टाइम पनि भन्न सकिन्छ यसलाई, डिस्टेन्स कभर्ड बाई टाइम। र हामीलाई थाहा छ ब्लेडले इन्टरसेप्ट गर्नु भनेको ब्लेडको जति पार्ट छ, जस्तो सपोज गरौँ ब्लेडको ओभरअल लेन्थकै कुरा गर्ने हो भने लेन्थ कभर ट्राभल गर्यो भने एयरले अनि मात्र यो इन्टरसेप्ट भएको देखिन्छ हो नि। त त्यसैले हामी के गर्छौँ भने ए भनेको यो यसको ब्लेडको एरिया भइहाल्यो एन्ड लेन्थ भनेको यो ब्लेडको यो पोर्सनको कुरा गर्दैछ हामीले। ब्लेड यो भयो भने ब्लेडको लेन्थ एन्ड दिस पोर्सनलाई हामी लेन्थ एल भन्दैछौँ यो पोर्सनलाई।
त्यसैले l by t भनेको फेरि डिस्टेन्स ट्राभल पर सेकेन्ड भयो भनेको फेरि भेलोसिटी इन्टु v स्क्वायर भयो मतलब a into rho and v cube भयो a and rho are constant because blade को area same and density of air पनि same that's why हामी के भन्न सक्छौं भन्दाखेरि power हैन power is directly proportional with the cube of velocity त्यसैले हामीले यसलाई क्वेशन नम्बर 7 को proper answer C देख्दैछौं ठीक छ option C okay now here we are in question number 8 a block of mass m moving on a frictionless horizontal surface collides with the spring of spring constant k and compress it by a length l the maximum momentum of the block after the collision question बुझौं है जस्तो सपोज यो स्प्रिङ थियो हो अनि यहाँबाट कुनै एउटा ब्लक यतातिर स्पिडमा आइराछ सर्टेन भेलोसिटीमा भन्दियौ अनि योसँग कोलाइड हुँदाखेरि अफ कोर्स यसको लेन्थ l लेन्थले कम्प्रेस हुन गयो स्प्रिङ कम्प्रेस भयो त्यसो हामीले के भन्दैछ भने म्याक्सिमम मोमेन्टम कति व्हाट इज द म्याक्सिमम मोमेन्टम अफ द ब्लक आफ्टर कोलिजन सो हामी सिम्पली के गर्न सक्छौं भन्दाखेरि यसमा यहाँनिर लजिकल वेमा है कन्जर्भेसन अफ एनर्जी बाट गरौँ फर्स्ट यसको भेलोसिटी छ दैट मीन्स यसको काइनेटिक एनर्जी छ हाफ mv सपोज दिस इज क्यापिटल N हाफ क्यापिटल M and this is v square equal to half k and l square half kx square नै लाग्यो यो पोटेन्शियल एनर्जी यसमा स्टोर भएको पोटेन्शियल एनर्जी भयो ओके सो अर्को कुरा हामीलाई थाहा छ यो हाफ mv स्क्वायर मा हैन यसलाई मोमेन्टम को फर्ममा एक्सप्रेस गर्ने हो भने हामी इजिली यसरी एक्सप्रेस गर्न सक्छौं एकदम सजिलो तरिकाले p square by 2n and this is half k l square half cancel out हुन्छ यहाँबाट मोमेन्टम इक्वल टु root over m l sorry not l root over m k l आउने रहेछ so option B correct option देखिन्छ now most probably yes this is our last question for this video the change in gravitational potential energy when the body moves from A to B so हेर्ने हो भने यो एउटा मेकानिजम छ है कुनै एउटा अनि यसमा के छ भन्दाखेरि अलिकति ड्रा गर्दाखेरि नदेखिने रहेछ सो यसलाई यतिकै छोड्दियौ यहाँ के छ भने यो सर्टेन आर्क छ यो आर्क को अबाउटमा एउटा बडी अफ मास m मुभ हुँदैछ फ्रम पोइन्ट A टु पोइन्ट B र यो आर्क को हामीले हेर्ने भने रेडियस r र r र यो सेन्टर हो दिएको छ अब हामीलाई सोध्दै छ कि यसमा ग्राभिटेसनल पोटेन्शियल एनर्जी कति चेन्ज हुन्छ A बाट B मुभ हुँदाखेरि है त हामी सिम्पली यसमा के गर्न सक्छौं भन्दाखेरि हामीलाई थाहा छ इनिशियली जस्तो यो पोइन्ट रेफरेन्स पोइन्ट हो भने ग्राभिटेसन पोटेन्शियल एनर्जी छैन बिकज यो रेफरेन्स पोइन्ट हामी लिँदैछौं यहाँबाट स्लाइड हुँदैछ एन्ड देन हियर हामीलाई थाहा छ यो हाइट यति r ड्रप भयो भने त्यसो भए यसमा ग्राभिटेसन पोटेन्शियल एनर्जी को चेन्ज यो हाइटले गर्दाखेरि हुन्छ पाथ जेसुकै होस् त्यसैले हामी के इजिली लेख्न सक्छौं भने mgr यसको करेक्ट अप्सन हुन्छ है well this is all about the question number 9 and this is last question for this particular video so we are making lots of video related with physics MCQ of physics which can be helpful for both entrances and the student who are in grade 12 and 11 for their examination as well so please subscribe us and stay tuned thank you for watching thank you